Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. शपथ सम्बन्धी रितमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिखित जवाफ मागेको छ। सोमबार दर्ता भएका विभिन्न चारवटा रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश टोलिन र शमशेर जबराको एकल इजलासले राष्ट्रपति कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रधानमन्त्री ओली सहितका विपक्षीसँग लिखित जवाफ मागेको हो। अब प्रधानमन्त्री ओलीले आफूले शपथ लिँदा राष्ट्रपतिले वाचन गरेको शब्द प्रतिज्ञा गर्छु वा वाचन नगरी त्यो पर्दैन भन्नुको कारण बाटो म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्नुपर्छ। रिट निवेदकले प्रधानमन्त्रीले पुनः शपथ लिनुपर्ने र पुनः शपथ नलिँदासम्म प्रधानमन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाउन अन्तरिम आदेश माग गरेको पनि सर्वोच्चले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। गत वैशाख 31 गते प्रधानमन्त्रीले लिएको शपथको विषयमा कानुन व्यवसायीहरूले रिट दिएका थिए।